नमस्ते दर्शकबिन, यो समयमा राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेको छौँ। आज हामी राष्ट्रिय आविष्कार केन्द्रमा के काम भइराखेको छ र सम्पूर्ण रिपोर्टिङहरू यो लकडाउनको समयमा उहाँहरूले के काम गरिरहनु भएको छ यो विषयमा आज हामी तपाईँहरूलाई सम्पूर्ण रिपोर्टिङ देखाउनेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला। हवस्। यो समयमा हामी राष्ट्रिय आविष्कार केन्द्रमा आएको छौँ र यहाँ लकडाउनको समयमा एकदमै हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ काम भइराखेको छ। तपाईँहरूले एकदम देख्नुहुन्छ सम्पूर्ण कामहरू, अनि हामीले यो सबै कामहरू चाहिँ कसरी भइराखेको छ भनेर हाम्रो इलेक्ट्रिक टिमहरूसँग, यहाँको जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गरिराखेको छौँ। नमस्ते, के गरिरहनु भएको छ? अहिले मैले यो चाहिँ मैले यो सामानहरू कहाँ पाइन्छ भनेर यो मात्र इन्क्वायरी गरिरहेको छु। हजुर, कहिलेदेखि यहाँ हुनुहुन्छ? हजुर, डेढ वर्ष जति भयो। हजुरको शुभ नाम के होला? रामहरी चौधरी। रामहरी चौधरी, के अहिले के निर्माण भइराखेको छ यहाँनिर? तपाईँको प्रायः जस्तो कोरोनाको लागि, कोरोनाको डिफेन्सको लागि रोबोट्सहरू भयो, अनि तपाईँको पिपिईहरू, एरोसोल बक्सहरू, तपाईँको युभीसी डिसइन्फेक्सन चेम्बरहरू, अरू थुप्रै छन्। त्यो अब त्यही हो इत्यादि। यो लकडाउनमा प्रशस्त काम भइराखेको छ एकदम। अनि तपाईँलाई यहाँ काम गर्दाखेरि कति सहज भएको छ, कस्तो के छ बाटो? हेर न, अन्यत्र काम गर्नुभन्दा यो ठाउँमा चाहिँ धेरै सजिलो छ, किनभने हामीलाई जे चिज चाहिन्छ त्यो चिज चाहिँ यहाँनिर विलम्ब नभइकन प्राप्त हुन्छ भनौँ न। भनेपछि काम गर्नु चाहने मान्छेलाई पूर्ण अवसर छ एकदमै। अभियस हवस्, धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू। नमस्ते, हजुरको नाम के होला? मेरो नाम आनन्द अरगरिया। हजुर, कुन डिपार्टमेन्टमा अहिले सम्हालिरहनु भएको छ? यो अहिले यो जस्तै मेसिनहरू भयो नि तपाईँले, अब यो पुरानो मेसिनको रिस्टोर गर्ने काम होइन। अब हामीले यो मेसिन चलाएर होइन, यो पुरै खिया लागेको थियो होइन, यसलाई रिस्टोर गरेर अब हामीले यहीँ काम लग्ने बनाउने के। अनि त्यही हो, मेकानिकल डिपार्टमेन्टको अहिले मेसिनको रिस्टोरेसन काम हुँदैछ। हामीले एक दुईवटा लेथ पनि बनाएछौँ पुरानो होइन, चल्ने। अब त्यही हो, अहिले यो मेसिन छ, यो जर्मन टेक्नोलोजीवाला हो। यो मेसिनले चाहिँ के काम गर्छ होला नि सर? यो मिलिङ हो, मिलिङ मेसिन हो। मिलिङ मेसिन भनेको मतलब? त्यो तपाईँहरू यहाँ अब जस्तै यो सर्फेस ड्रेसिङहरू हुन्छ, त्यो गुन्नासुन्ना पनि काट्न मिल्ने होइन। अनि यो जस्तै अब मिलिङ मेसिनको मेन काम हो तपाईँको यहाँ अब त्यो फलामहरू राखेर होइन, त्यो नटहरूको त्यस्तो सर्फेसहरू मिलाउने, सर्फेस हुन्छ क्या मिलिङ होइन, त्यो भयो। अनि त्यही हो, यसमा जम्मा तिनवटा मोटर हुन्छ नि, एउटा सेन्ट्रल मोटर हुन्छ होइन, सेन्ट्रल मोटरले चाहिँ सबै घुमाउने काम गर्छ क्या। यहाँभित्र अहिले हामीले लगाइसक्यौँ होइन, नभए तपाईँहरू देख्न सक्नुहुन्थ्यो भित्र गियरै गियर होइन, यहाँ गियर हुन्छ, त्यहाँ गियर हुन्छ, एकदमै कम्प्लिकेटेड हो यो होइन। यसलाई जब मेसिनले चाहिँ, यो मेसिनले चाहिँ काम गरिसकेपछि के काम गर्छ त अन्तिममा बनिसकिसकेपछि? त्यही हो, मिलिङ मेन काम यसको। मिलिङ हो, मिलिङ मेन काम। अनि कहिलेदेखि यहाँ काम गरिरहनु भएको, कसरी काम गर्नुभएको छ सरसँग?
म यहाँ सरसँग सरले यस्तो गर्नुभएको थियो कि मतलब भलिन्टियरिङको लागि बोलाउनु भएको थियो मान्छे नभएर यहाँ होइन अब यो जस्तो अब हामी पनि बसिरहेको थियौँ एक्जाम गरेर होइन म पनि फाइनल इयरको स्टुडेन्ट हो सिभिलको होइन त्यही पनि मेरो इन्ट्रेस्ट छ होइन म यता सिभिलको पनि प्रोजेक्ट हुन्छ भने गरौँला अहिले अब उहाँ महावीर सुन मतलब सर जस्तो मान्छे अब होइन कसैले उहाँलाई अब श्रमदान गर्नुहुन्छ कसैले डोनेसन गर्नुहुन्छ अब हामीले सक्यो भनेको हामीले यति हो होइन कहिलेदेखि हजुर यहाँ आउनुभएको छ धेरै भएको छैन 6-7 दिन भयो हजुर अनि यहीँ मतलब तपाईँ एउटा अब हुन्छ नि भलन्टियरिङको लागि त्यही काम गर्ने कति दिन बस्नुहुन्छ होला यहाँ अब जति दिन काम मतलब सहयोग गर्न सकिन्छ मन लागिरहेको छ होइन जस ठिक लागिरहेको छ यहाँको वातावरण चाहिँ कस्तो लागिरहेको छ राम्रो छ एकदम तपाईँको कन्सेप्टमा जस्तै हुन्छ नि अहिले यो हाम्रो यो सराउन्डिङको प्रब्लम जस्तो अब धान काट्ने मेसिन भयो रोप्ने मेसिनदेखि भयो होइन कृषि क्रान्ति भएको छैन क्या तपाईँको छैन मतलब भएन क्या तपाईँ सिभिल इन्जिनियर भयो कि के भयो होइन अनि तपाईँलाई मन छ भने होइन अब धान काट्ने मेसिन धान रोप्ने मेसिन त्यस्तो केही तपाईँ क्रिटिकल थिङ्किङ छ भने तपाईँ यहाँ आइडिया दिनुहोस् होइन तपाईँले यहाँ काम गर्ने इन्भाइरोमेन्ट पुरै पाउनुहुन्छ क्या त्यस्तो छैन कि अँ होइन यस्तो भएन यस्तो भएन तपाईँ जहाँ सक्नुहुन्न यहाँ पूर्ण अवसर अँ अँ एकदम तपाईँलाई कुनै नयाँ कन्सेप्ट छ भने तपाईँ आएर यहाँ सेयर गर्नुहोस् तपाईँ त्यसको प्रोटोटाइप गर्नुहोस् आफ्नो प्रोजेक्ट राख्नुहोस् एकदम हो मैले नि इन्ट्री गरेको अब मलाई नि कुनै आइडिया आउला केही आउला भनेपछि पछि त केही गर्न पायो नि त एउटा भ्याकुम क्लिनर पनि विदेशबाटै किनेर ल्यायो भने त अब देशको कहाँबाट हुन्छ प्रगति हुँदैन नि त एउटा शान्ति दिने कुरा डेली लाइफमा युज हुने कुरा त जे होस् अब हामीले गर्न सक्नु पऱ्यो नि त त्यही कन्सेप्टले हो हवस् धन्यवाद नमस्ते के काम गर्दै हुनुहुन्छ म स्मार्ट टेबल बनाउँछु हजुरको शुभ नाम के होला युमन शिशिर कहिलेदेखि यहाँ आउनुहुन्छ म भयो एक हप्ता एक हप्ता कहाँदेखि आउनुभएको ओखलढुङ्गाबाट ओखलढुङ्गा कहाँ खिचीदेम्बा 5 हजुर अनि यहाँ अहिले हजुरले चाहिँ के काम गरिरहनु भएको छ यसमा चाहिँ मैले एउटा स्मार्ट टेबल बनाएको छु हजुर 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 यसमा चाहिँ यो साधारण टेबल जस्तो नभई 11 फिचर्सहरू राखेको छु यसमा यसको नमुना मैले अगाडि राखेको छु एउटा टेबल बनाएर यसमा चाहिँ अब यही कम्प्युटरमै के अरे यो टेबलमै कम्प्युटर हुन्छ अनि यहाँबाट तातो पानी चिसो पानी आउने सिस्टम छ म्युजिक छ अनि फिङ्गर लकहरू छ अनि सेन्सर सिस्टमबाट चाहिँ यहाँ भएका त्यो चिजहरू चल्ने खालको यो चाहिँ कसको लागि उपयुक्त हुन्छ यो चाहिँ अब टेबलमा बसेर काम गर्ने हरेक व्यक्तिको लागि नै उपयुक्त हुन्छ अब टेबलमा बसेर काम गर्नु काम गर्ने भन्दा पढ्ने लेख्ने स्टुडेन्टदेखि लगेर अफिसियल कामको लागि अफिसियलको लागि नै युज हुन्छ हजुर अनि कतिवटा बनाउने कोसिस गरिरहनु भयो अब अहिले मैले एउटा आफ्नै यो लकडाउनभरिमा म आफैले रेडी गरेको छु अनि अब यहाँ आएर चाहिँ म यसलाई थप अझ राम्रो आकर्षक अनि राम्रो अनि भरपर्दो सस्तो बनाउन खोजिरहेको छु यहाँ तपाईँलाई काम गर्नको निम्ति कस्तो खालको वातावरण यहाँ एकदमै राम्रो छ अब मलाई यहाँ चाहिएको सामानहरू यहीँबाट प्रोभाइड हुन्छ अब खाने बस्ने सुत्ने सबै सुविधाहरू पनि छ यहाँ राम्रो छ सरले कस्तो होइन कसरी डोरा अब सानोभन्दा सानो चिजलाई पनि उच्च प्राथमिकता दिनुहुन्छ अनि अब कुनै पनि कामको लागि अब चाहिने जनशक्ति पनि दिनुहुन्छ आफूले नजाने खण्डमा यदि मैले सक्दछु भने आफैले नै पनि यो ठाउँमा तपाईँ जो मान्छे आफ्नो आइडिया छ आफ्नो ज्ञान छ भने यहाँ आएर फुल अवसर आफ्नो मौकाको फाइदा भनेपछि आफ्नो आइडियाहरू सेयर गरेर कामहरू लाग्नु हजुर यहाँ यस्तो हो अब आइडिया लिएर आउनु पऱ्यो अब यदि आइडिया सरलाई मन परेको आइडिया छ भने पूर्ण अवसर छ हजुर सर आइडिया तपाईँसँग आइडिया छ भने पूर्ण अवसर अँ अवसर छ अवसर छ अब हामी जस्तो अब आर्थिक नहुनेहरूलाई पनि यहाँनिर एकदम प्राथमिकता छ होइन अब सबै कुराहरू जुटाइनुहुन्छ चाहियो आइडिया भए त भइहाल्छ हवस् धन्यवाद हुन्छ धन्यवाद दर्शक तपाईँले देख्नुहुन्छ इलेक्ट्रिक भेकल डिपार्टमेन्ट सेसनमा हामी यहाँ छिर्दैछौँ तपाईँहरूलाई यहाँ काम के भइराखेको छ तपाईँहरूले देख्नुहुन्छ यहाँ डोजरको बारेमा पनि देखिरहनु भएको छ अनि यहाँ काम भइराखेको छ तब हामी चाहिँ घरमा एकदमै लकडाउनमा सुतेर बसेको छौँ तर आविष्कार केन्द्रमा चाहिँ एकदम तपाईँले प्रशस्त काम भएको देख्नुहुन्छ तपाईँले हेर्नुहोस्
तपाईले हेर्न सक्नुहुन्छ यहाँ कामहरु एकदम प्रशस्त भइराखेको छ। नमस्ते। नमस्ते हजुरको शुभ नाम। मेरो नाम विनोद अधिकारी, म चाहिँ मेकानिकल इन्जिनियर, अहिले फाइनल इयर बेंगलोरमा। यहाँ चाहिँ हामीले चाहिँ यो अहिले एस्काभेटर प्रोजेक्ट चाहिँ बन गरिरहेको छौँ। यो चाहिँ कस्तो भन्दाखेरि नेपाल एउटा कृषिमूलक देश भएको कारणले चाहिँ किसानले चाहिँ अहिले एस्काभेटर हायर गरेर कुलोहरू नालीहरू खेतको लागि जुन पनि युज हुन्छ नि त त्यसको लागि गर्दाखेरि चाहिँ अब 2500-4500 चाहिँ उनीहरूले घन्टाको तिर्नुपर्छ, जुन धेरै नै महँगो भयो। त्यो कारणले चाहिँ महावीर सरले पनि एउटा कन्सेप्ट के राख्नुभयो भन्दाखेरि किन न हामीले चाहिँ अब यो लकडाउनको समय पनि छ, हामी यसरी युवाहरू बसिरहेको टाइममा चाहिँ अहिले एउटा टिम बनाएर यो चाहिँ किसानको लागि सहज हुने हिसाबले एकदम इकोनोमिक पाराले यसलाई हामीले डेभलप गरेर चाहिँ ट्र्याक्टरको पछाडि म्याक्सिमम् किसानसँग चाहिँ ट्र्याक्टर हुन्छ होइन, पराल छराल बोक्नलाई धान बाली लानको लागि ट्र्याक्टर हुन्छ, त्यो ट्र्याक्टरको पछाडि चाहिँ यसलाई एडजस्ट गरेर राख्ने हो भने र उनीहरूलाई यो अब एसेम्बल डिसेम्बल गरेर ट्र्याक्टरको पछाडि मात्रै एडजस्ट हुन्छ यो पार्टले चाहिँ, अनि कुलो सुलो खानलाई एकदम इकोनोमिक सहज हुन्छ किसानलाई धेरै रूपमा भन्ने हिसाबले चाहिँ यो हामीले तयार पारेको। यसको लगभग अहिले 40% काम सकिसक्यो। यो मजाले अहिले हामीले गरेको यो सानो टेस्टिङको लागि भए पनि यो केही नभए पनि 1-1.5 वर्षमा मजाले काम गर्न सक्छ। यो सक्सेस हुन साथै हामीले यसलाई अब हेर्दै मार्केटको डिमान्ड अनुसार काम अनुसार यसलाई बढाउँदै लाने हो। फिनिसिङ पर्दाखेरि यसको आर्थिक कतिसम्म पर्ला? यसको अब अहिले तत्काल यति नै पर्छ भन्ने त छैन, तर जस मार्केटमा पाउने मार्केटमा हामीले यही मेसिन अहिले किन्न पऱ्यो भने होइन 40-45 लाखदेखि 50 लाख क्रस हुन्छ। त्यही माथि भन्छ 200% 300% तिर्दाखेरि त धेरै मार पर्ने भयो नेपाली किसानलाई। सो यसलाई चाहिँ हामीले राम्रोसित कम्प्लिट गऱ्यो भने एकदम मिनिमम कस्टमा एउटा भनेको कतिसम्म पर्छ लगभग अनुमान छ? त्यस्तो हामीले फिक्स गराएको छैन, अब मेटेरियलमा डिपेन्ड गर्ने हो होइन, बन्दै जाँदाखेरि हुँदै जाँदाखेरि यो राख्ने त्यो राख्ने अब आइडियाहरू सेयर हुँदै जाँदाखेरि अहिले फिक्स यति नै भन्ने त छैन, तर जियो अनुमान गर्नुभएको अनुमान त्यस्तो गराएको छैन, तर जियोस मार्केटमा अहिले लाग्ने चार्ज भन्दा अराउन्ड 40-50% कममा पाइन्छ र 40-50 भनेको 20-25 लाख एराउन्ड त्यस्तै भनौँ, जियोस धेरै सस्तो पर्छ, धेरै सस्तो पर्छ। अनि यसले कामहरू त्यही बाहेक अरू के काम गर्न सक्छ? यसलाई अब स्पेसली ट्र्याक्टरको पछाडि राख्ने भनेपछि अब किसानलाई धेरै कुराको अब कुलो खन्नु पऱ्यो, नाली खन्नु पऱ्यो, त्यस्तो गरेर अब सामानसान उचाल्नु पऱ्यो। हेभी एस्काभेटर हाइड्रोलिक सिस्टम भएको कारणले धेरै हेभी काम पनि यसले गर्न सक्छ। भनेपछि गाउँको एउटा समूहमा अथवा एउटा गाउँले मानिसहरूले गाउँको सबैजना मिलेर चाहिँ किन्यो भने गाउँको सम्पूर्ण मानिसहरू एउटा समूह गाउँको एउटा गाउँपालिकाले सबैले एउटा खरिद गर्यो यो भनेपछि उहाँ भएको ट्र्याक्टर तपाईँलाई चाहियो छ भने तपाईँलाई दिन सकियो, मलाई चाहिएको छ भने मैले युज गर्न सकियो, मैले लगेर अरूलाई गर्न सकियो, कम बजेटमा सस्तोले सबैले काम गर्न पायो। त्यही ठाउँमा चाहिँ हामीले एस्काभेटर हायर गर्ने हो भने 2500-2500 चाहिँ 4500 लाग्छ ठाउँ, त्यो धेरै गाह्रो हुने भयो होइन, तर यो गरेपछि चाहिँ एकदम सहज हुनेछ, नेपाली किसानको लागि एकदमै राम्रो हुने रहेछ भने यसले चाहिँ के काम गर्ने रहेछ भनिसकेपछि चाहिँ अब सबैजना मिलेर किन्यो, यसलाई व्यावसायिक रूपमा होइन जो जसले चलाउँछ भाडामा पनि चलाउनु पायो भाडा पनि अझ कममा चलाउनु पायो। 50-60 लाखको मेसिनको भाडा त 2500-4045 भयो भने यो त घन्टाको होइन, अब तेल शुद्धको त्यहाँ छुट्टै छ प्राइस, अब त्यहाँ धेरै कुरा मार पर्छ किसानलाई, धेरै मार पर्छ, उसले त हायर गर्न धेरै गाह्रो छ नेपाली म्याक्सिमम् किसानलाई। सो अब यसले यो गर्दाखेरि चाहिँ कस्ट पनि एकदम कम पऱ्यो, अब गाउँपालिका हजुरले भन्छ गाउँपालिकाले एउटा लिएपछि हरेक किसानले अब भाडामा लगाउनु पनि पाइयो होइन, सब तेलसेल हाल्दा गर्दाखेरि एकदम कममा पर्छ। यो मिसिन बनाइरहँदाखेरि हजुरले यहाँ आएर काम गरिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ? मलाई त हजुर यस्तो, म खास मेसिनरी एस्काभेटरमा चाहिँ लागेको लगभग 4-5 वर्षभन्दा बेसी भइसक्यो मलाई एकदम। पहिला अरू ठाउँमा काम गर्दाखेरि चाहिँ मोबाइलमा यसो टाइमसाइम हेरिन्थ्यो, यताउति हेरिन्थ्यो, यहाँ हामी राति 1-2 बजेसम्म नि काम गर्छौँ, त्यो टाइम गएको पत्तै हुँदैन। अहिले पनि हामी बिहानदेखि काम गरिरहेको छौँ, अब अहिले खाना खाने टाइम भएपछि हामीलाई थाहा नै छैन, अब अहिले आएर काम गर्दाखेरि अब खाजा खाने टाइम हुन्छ, त्यो टाइमको मोबाइलको चार्ज त दुई दिनमा एकचोटि गर्छौँ भनेपछि त्यो व्यस्तता छुट्टै व्यस्तता, त्यो रमाइलो छुट्टै रमाइलो। टिममा काम गर्दा झन् महावीर सरको हौसला त्यही अनुसारको छ होइन, एकदम रमाइलो छ काम गर्नलाई। एउटा कुनै आइडिया छ नयाँ भने यो चाहिँ एकदम बिग प्लेटफर्म हो, काम गर्न एकदम सहज रमाइलो एकदम छ। भनिसकेपछि जति पनि हाम्रो दर्शकबिनहरूले हेरिरहनु भएको छ होइन, जतिजनालाई इन्ट्रेस्ट छ काम गर्न, त्यो आइडिया छ कहाँ जाउँ कसो गरौँ भने चाहिँ यहाँ फुल अवसर छ, फुल अवसर छ। तपाईँसँग एउटा राम्रो आइडिया हुनु पऱ्यो, जुनले भोलिको दिनमा राम्रो कन्सेप्ट हुनु पऱ्यो व्यावसायिक रूपमा जाने हिसाबले होइन, राम्रो कन्सेप्ट र सहज हुने हिसाबले गऱ्यो भने चाहिँ यहाँ चाहिँ एउटा राम्रो बिग प्लेटफर्म छ,
गयो भने सबै कुराको फाइनेन्सदेखि लिएर तपाईँलाई हामीभन्दा सिनियर कति इन्जिनियरहरू हुनुहुन्छ उहाँको गाइडहरूदेखि लिएर सबै हामी अहिले मेकानिकल हेर्छौँ, इलेक्ट्रिकलको हाम्रो दाइहरू छुट्टै हुनुहुन्छ, सबैजनाले कोअपरेट गरेर एउटा टिममा बनाउनु त हो नि। सो एकदम यो चाहिँ एकदम बिग प्लेटफर्म भयो नेपालको लागि हुन्छ नि। भनिसकेपछि यो लकडाउनले निषेधाज्ञाले हाम्रो यो राष्ट्रिय अभिषेक केन्द्रले कुनै असर पारेको छैन, थाहै छैन बाहिर के भइरहेको छ, हामीलाई त थाहा छैन बाहिर के गाडी चलिरहेको छैन, लकडाउन सकडाउन हामीलाई केही मतलब छैन। हाम्रो त्यहाँ त 24 घन्टा निरन्तर रूपमा चाहे तपाईँ हाम्रो दाईहरूले अस्ति आइसोलेसन च्याम्बर बनाउनु भयो, राति रातभरि बसेर गर्नुभयो भनेपछि यहाँ चाहिँ टाइमको कुनै पनि टाइम हेर्ने बानी छैन, यहाँनिर काम भनेको निरन्तर 24 घन्टा दिन रात जुन टाइममा नै हुन्छ, यहाँ त्यस्तो छ वातावरण चाहिँ त्यो छ। सम्पूर्ण नेपालीले यसरी काम गरे के हुन्छ, नगरे गऱ्यो भने जे पनि सम्भव छ, हामी विदेशीले यो गर्यो त्यो गर्यो भनेर भन्छौँ होइन, तर यदि नेपाली युवा हामी जस्तो युवाहरूले चाहिँ एउटा इनर्जी ल्याएर चाहिँ पोजिटिभ इनर्जी र राम्रो एउटा प्रोजेक्ट सोचेर जे कुरामा यो त हाम्रो आविष्कारको रूपमा भयो, आविष्कार नभयो भने अन्य अरू कुरामा पनि यसरी नै इन्ट्रेस्ट दिएर दिनरात मिलेर दिनरात मेहनत गरेर गर्ने हो भने हरेक कुरा पोसिबल छ। यही यसका भेटर पनि अहिले यति धेरै सानो यसका भेटर पनि हामी विदेशबाट ल्याउँछौँ, किन हामीले यही नेपालमा बनायो भने त यसले त धेरै ठुलो मार्केट लिन सक्छ, नेपाली किसानलाई धेरै सहज हुनसक्छ, त्यो कारणले चाहिँ यो हामीले आइडिया गरेको, यो सक्सेस भएपछि नेपाली किसानलाई चाहिँ एकदमै सहज हुनु हुन्छ भने यो कहिलेसम्म आइसक्छ? यो हामीले यो प्रोजेक्ट गर्न थालेको लगभग भयो अहिले 7-8 दिन भयो, 7-8 दिनमा हामीले यत्तिको स्ट्रक्चर अहिले नर्मल स्ट्रक्चर बनायौँ होइन। अब यसमा हाइड्रोलिक सिस्टमदेखि लिएर पम्पको सिस्टम हरेक कुरा सहज हुने, अझ पछि भएपछि इलेक्ट्रिकल इक्विपमेन्टहरू पनि यसमा अब अन्य जडान गरिन्छ, जसले नेपाली किसानलाई अझै थप सहज हुने भन्ने अनुभव गरेका छौँ। र त्यसको साथसाथै यो अब लाग्ला एराउन्ड अझै 20-25 दिन हाराहारी लाग्ला कि भन्ने हुन्छ, कुनै कुनै टाइममा चाहिँ सामानको अभावले लकडाउन छ अहिले होइन, पसलहरू खुलेको छ 2-3 महिनाभित्रमा बजारमा आइपुग्छ यो सामान प्र्याक्टिकल रूपमा, प्र्याक्टिकल रूपमा टेस्टिङमा हामी 1-1.5 महिनाभित्र यसलाई कम्प्लिट गर्ने हाम्रो सोच छ हाम्रो टिम। तपाईँहरूको काम एकदम निरन्तर अगाडिबाट, शुभकामना। ए हजुर, धेरै धेरै धन्यवाद हजुर, धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ? अनि लकडाउनमा पनि एकदम काम चलिरहेको छ? अब यहाँ चाहिँ चलिरहेको छ भनौँ न। हजुरको शुभ नाम के होला? मेरो दाजाङ बुस। हजुर? दाजाङ बुस शेर्पा। हजुर कहाँबाट हुनुहुन्छ? ताप्लेजुङबाट। कहाँबाट? ताप्लेजुङ। ताप्लेजुङबाट यहाँ चाहिँ कहिले आउनुभयो? यहाँ म भाइटिकाको दिन आएको थिएँ। भाइटिका दसैँ पोहोरको भाइटिकामा आउनुभयो? हजुर, भाइटिकाको दिन आएको थिएँ। अनि यहाँ चाहिँ हजुर के गर्नुहुन्छ, कुन डिपार्टमेन्टमा काम गर्नुहुन्छ? यहाँ चाहिँ हाम्रो मेकानिकल डिपार्टमेन्ट हो, अनि त्यसपछिबाट यहाँ समग्रमा सबै काम गर्छौँ, मेकानिकल डिपार्टमेन्टको सबै कामहरू हुन्छ। कुन चाहिँ क्षेत्र मेकानिकललाई सम्हालिरहनु भएको छ? यो सम्हाल्ने भन्नाले यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको यो सबै जुन मेन्टेनेन्स गर्नुपर्ने कामहरू भयो होइन, अनि त्यसपछिबाट यो पुरानो सामानहरूलाई रेस्टोरेसन गर्नुपर्ने कामहरू थियो जुन अहिले भर्खर चलेको चाहिँ त्यो कामहरू थियो, अनि त्यसपछिबाट यो कोरोनाले गर्दाखेरि यो जुन चलिराखेको प्रोजेक्टहरू चाहिँ अहिले लगभग बन्दै थियो, अब बिस्तारै बिस्तारै सुरु हुँदैछ। कस्तो लागिरहेको छ? एकदम खुसी छ। हुन्छ, एकदम ठिक छ, सबै ठिक छ एकदम। हस् धन्यवाद। धन्यवाद तपाईँलाई। नमस्ते। हजुर नमस्ते। के गरिरहनु भएको छ नि यहाँ? यो चाहिँ लेख्ने छु हो, अनि यो चाहिँ हामीले पिन बनाइरहेको हो, पिन चाहिँ त्यो उता एक्साइभेटरको लागि पिन बनाइरहेको, अनि यो चाहिँ यसको डायमिटर चाहिँ ठुलो भएर त्यो कुवालो नपस्छ कारणले गर्दा यसलाई चाहिँ अलिकति मसिनो पातलो सानो बनाउँदैछ क्या डायमिटर चाहिँ हामी। हजुर, हजुरको शुभ नाम के होला? मेरो मनोज माली। हजुर कहाँबाट हुनुहुन्छ? म यतै ललितपुर थापाखेरमा बस्छु। हजुर, यहाँ काम गरेको कति भयो नि? यहाँ काम गरेको मेरो लगभग 10 दिन हुन थाल्यो, अहिले चाहिँ अनि लकडाउन भएको टाइममा मेरो अहिले म पढ्दैछु, अनि मेरो खासै अब त्यस्तो क्लासेसहरू पनि नभएको कारणले गर्दाखेरि चाहिँ आफ्नो फ्री टाइमलाई चाहिँ युटिलाइज गरौँ भनेर चाहिँ म यहाँ इन्भल्भ भएको हो। म चाहिँ अहिले मेकानिकल इन्जिनियरिङ गर्दैछु। भनेपछि यहाँ अरू तपाईँलाई यहाँ काम गर्दाखेरि कस्तो लाग्यो, अरू के काम गरिरहनु भएको छ नि त? अहिले चाहिँ मेनली अहिले एक्साभेटरको काम भइरहेको छ, प्लस ओभरअलमा अब यहाँ काम गर्दा सामानहरू नभएर यहाँ कहिले काम अलिअलि रोकिँदाखेरि चाहिँ अरू प्रोजेक्टमा चाहिँ हेरिदिने हेल्प गरिदिने होइन गर्दैछु, अनि जो त्यहाँ चाहिँ अब सबै फिल्डको मान्छेहरू हुनुहुन्छ नि त, अनि आफूले काम सिक्ने मौका पनि मिलिरहेको छ, जस ओभरअलमा चाहिँ एकदमै राम्रो भएको छ। कस्तो लागिरहेको छ यहाँ काम गर्दा? पहिला सुने थिएँ यसको नेसनल इनोभेसन सेन्टरको बारेमा होइन,
त्यो जति सुनेको थियो तर यहाँ आउँदा आइसकेपछि त्यो भन्दा पनि अझै धेरै राम्रो लाग्यो क्या मलाई चाहिँ। हजुर, जतिजनाले हेरिरहनु भएको छ, अवसर खोजिरहनु भएको छ, उहाँहरूले त कन्सेप्ट लिएर काम गर्नुमा ठुलो अवसर। हजुर, यदि कुनै एउटा राम्रो प्रोजेक्टको बारेमा सोचिरहनु भएको छ अनि त्यो प्रोजेक्ट गर्नको लागि चाहिँ त्यस्तो फन्डहरू नभएको खण्डमा चाहिँ होइन, अनि आफ्नो आइडिया भए पनि आइडियालाई चाहिँ मर नदिउँ, यहाँ आउँ। अनि महावीर सर हाम्रो एकदमै सर एकदम हेल्पफुल हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ सक्दो हेल्प गर्नुहुन्छ त्यो प्रोजेक्टलाई चाहिँ, आफ्नो आइडियालाई चाहिँ प्रडक्टमा कन्भर्ट गर्न चाहिँ एकदमै हेल्प गर्नुहुन्छ होइन। अनि जस आइडिया छ भने चाहिँ हजुरहरू चाहिँ आइडियालाई चाहिँ आफ्नो हुन्छ नि, आफ्नो आइडियालाई साकार पार्न चाहिँ यहाँ चाहिँ आउनु आउनु आउनुभयो भने चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ तपाईँहरूको काम एकदमै निरन्तर अगाडि बढोस्, हाम्रो शुभकामना। हस् हजुरलाई धन्यवाद। हवस् धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै सर। के गरिरहनु भएको छ यहाँ अहिले? अहिले कोभिड क्राइसिसको लागि काम भइरहेछ यहाँ एमसीमा, यसकै एउटा प्रोजेक्टमा म पनि काम गरिरहेको छु अहिले। हजुरको शुभ नाम? मेरो गौरव कुमार दास हो। कहाँबाट आउनुभयो? म जनकपुर। कहिलेदेखि यहाँ? म डेढ वर्ष जति भयो म यहीँ काम गरिरहेको छु अहिले। म कोभिडभन्दा अगाडि पहिला एउटा प्रोजेक्ट थियो त्यसमा काम गरिरहेको थिएँ, र त्यो प्रोजेक्टको नाम सब्जी कोठी थियो, र अहिले चाहिँ मेरो प्राइमेरली नै कोभिड क्राइसिसकै म्यानेजमेन्टलाई मिटिगेट गर्नुको लागि काम गर्दा छ। अनि यहाँ अहिले के के बनिरहनु भएको छ, के के बनाइरहनु भएको छ, के निर्माण? अहिले हामीले यहाँ चाहिँ अहिले मैले चाहिँ तपाईँको यो युबिसी च्याम्बर जुन छ, मास्कहरूलाई डिसइन्फेक्ट गर्ने र त्यसलाई रियुजेबल गर्ने त्यो प्रविधिमा मैले काम गरेको थिएँ रिसेन्टली, र त्यो अहिले हामीले विभिन्न हस्पिटलहरूमा वितरण पनि गरेर गरिसक्यौँ त्यो एउटा प्रोजेक्ट भएर। अहिले करेन्टली मैले चाहिँ यहाँनिर मा पैसा डिसइन्फेक्ट गर्ने, जस्तै पैसाबाट पनि ट्रान्समिट भइरहेको छ नि त्यो हाम्रो जुन कोरोना भाइरस, त्यसलाई चाहिँ रोक्नको लागि त्यो रोक्नको निम्ति हामीले पैसालाई नै डिसइन्फेक्ट गर्ने भने मतलब त्यो चाहिँ कसरी गर्नु? त्यो अहिले हामीले काम नै गरिरहेको छौँ त्यसमा, जस्तो देखिराख्नु चाहिँ यहाँ विभिन्न क्यालकुलेसन्सहरू गरिरहेको छौँ हामीले, यहाँ डिफ्रेन्ट मिसिनेरिजहरू पनि कस्तो छ भन्दाखेरि, अब हामीले प्राइमली अहिले ब्याङ्कहरूमा चाहिँ फोकस गरिरहेको छौँ, जहाँ चाहिँ हाम्रो पैसा टन्ने पैसा बिटोहरू हुन्छ होइन, बन्डल्स अफ क्यास हुन्छ, त्यसलाई चाहिँ हामीले एउटा मेसिनमा राखेर त्यो मेसिनले आफैले एउटा एउटा गरी फिड लिइकन लिएर त्यसलाई डिसइन्फेक्ट गरेर निकाल्ने र फेरि रियुजेबल गर्ने, पैसामा भएको भाइरसहरूलाई चाहिँ हटाउने। हजुर हजुर, त्यसमा चाहिँ काम भइरहेछ। कसरी सम्भव छ? यो प्रविधि छ, डिसइन्फेक्सन गर्ने प्रविधि छ, त्यो प्रविधिको अहिले कुरा चाहिँ गर्न मिल्दैन, हामीले काम गरि नै रहेछौँ, त्यो आइपी टेक्नोलोजी भनिन्छ त्यसलाई, इन्टलेक्चुअल प्रोपर्टी भएर चाहिँ अहिले डिस्क्लोज गर्न नमिलेको भएर हामी डिस्क्लोज गर्न मिल्दैन, तर त्यो चाहिँ हामीले अहिले गर्दैनछौँ, र धेरै सुन भेरी सुन विदिन अ विक हामीले त्यो प्रविधि निकालेर मार्केटमा आफ्टर वान विक हजुर बजारमा आएको छ। हजुर बजार आएमा आएको छ सर। त्यो बाहेक अरू के काम भइरहेको? अहिले त्यही नै डिसइन्फेक्सनकै कामहरू अरू बेसिकली त्यही नै भइरहेको छ। मैले चाहिँ पर्सनली दुईवटा डिसइन्फेक्सनमा काम गरेँ, त्यही भन्नुभयो युबिसी मास्कहरूलाई रियुजेबल बनाउनुको लागि, तपाईँले जुन लगाइराख्नु भएको छ KN95 मास्कहरू त्यस्तै टाइपको मास्कहरूलाई रियुजेबल बनाउनुको लागि एउटा युबिसी टेक्नोलोजी भयो। कसरी ल्याउनुहुन्छ यसको मेटेरियल? त्यो चाहिँ हामीले बाहिरबाट मगाइरहेछौँ, जस्तै युबी ट्युब्सहरू बाहिर युएसएबाट मगाइरहेछौँ, अनि त्यसपछि यहाँ जुन हाम्रो प्रविधि छ त्यसलाई कसरी डिसइन्फेक्ट गर्ने, बोथ साइड डिसइन्फेक्ट गर्नुपर्ने हुन्छ, त्यो टेक्नोलोजीहरूलाई चाहिँ हाम्रो मोटराइज गरेर म्यानुअल इन्टरभेन्सन कम गरेर त्यो हामीले बनाएको थियौँ, बाकस बनाएको थियौँ, र अहिले त्यो तपाईँको 7-8 10 जति आई थिङ्क हस्पिटल्सहरूमा नेपालभरिमै वितरण गरेछौँ हामीले। त्यो काम गरिरहँदाखेरि कति सेटिस्फाइड हुनुहुन्छ? अहिले एकदमै सेटिस्फाइड छौँ हामी, किनभने हामी देशको लागि गरिरहेको छौँ, वी आर फिलिङ सो ह्याप्पी एन्ड प्राउड। अनि हाम्रो सरले कति हेल्पफुल गर्नुहुन्छ, कस्तो छ इन्भाइरोमेन्ट? उहाँकै इन्सपिरेसनले त हामी काम गरिरहेको छौँ, उहाँकै इन्सपिरेसन युआर सो या हामी एउटा गडफादर जस्तै पाएको छौँ कि नेपालमा, एउटा गडफादर जस्तो जसले चाहिँ हामी जस्तै युथ्सहरूलाई देशको लागि इन्सपायर गर्न मोटिभेसन गर्न हो हो उहाँ नि एकदम प्रेरणादायक मान्छे नै हुनुहुन्छ। जतिजना मानिसहरूले हजुरलाई हेरिरहनु भएको छ देश विदेशबाट होइन, हजुर हजुर, कतिजनालाई आइडिया छैन होला, कतिजना निराशामा हुनुहुन्छ होला यो समयमा त होइन लकडाउनको अवसरमा, अनि कतिजना कन्सेप्ट भएको आइडिया भएको व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो छ, यहाँ जोडिएर आएर काम गर्न चाहनुहुन्छ हो, म यसमा चाहिँ एउटा अझै क्लज थप्छु होइन, नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छ है, र हाम्रो देशमा यति खाँचो छ, यति कुराको खाँचो छ कि हरेक मान्छेमा आइडिया छ कि, हरेक मान्छे पछि हरेक पछि मान्छेमा आइडियाहरू छ, र उहाँहरूलाई चाहिँ यहाँ आउनलाई एकदमै सजिलो छ, एकदमै सजिलो छ, उहाँको इनर्जी चाहिन्छ, इन्थुजियास्टिक हुनुपर्छ, अरू केही पनि चाहिँदैन, दे डोन्ट निड, यहाँ जसरी महावीर सरले पनि भन्नुभएको छ क्वालिफिकेसन चाहिँदैन, डिग्री चाहिँदैन,
पैसा चाहिँ अनि धेरै हुन्छ हैन त्यस्तो के पनि क्राइटेरियाहरु छैन उहाँसँग क्यापेसिटीको नाममा इनर्जी मात्रै हुनु पऱ्यो अरू केही पनि चाहिँदैन महावीर सर इनफ हुनुहुन्छ भनिसकेपछि जतिजना सामाजिक सञ्जालमा होइन विभिन्न काममा चाहिँ एकदमै लेजिनेस भएर बिताउनु भन्दा यहाँ आएर केही गर्नुभयो भने हजुर या अपर्च्युनिटी छ अपर्च्युनिटी छ भनिहालेँ नि त मैले नेपालमा धेरै कुराको खाँचो छ र हरेक मान्छेसँग आइडिया छ दे क्यान कम एन्ड वर्क एनी टाइम यहाँ चाहिँ एकदम सजिलो छ लेटेस्ट वर्क टुगेदर लेटेस्ट मुभ या एक्ज्याक्टली एक्ज्याक्टली ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू नमस्ते सबैजनालाई खाना खाइरहनु भएको छ हजुर हजुरको शुभ नाम के होला मेरो नाम रितेश देव खानाको हजुरको टाइम चाहिँ कसरी हुन्छ नि बिहान कति खाना बिहान कसरी हुन्छ बेलुका कसरी हुन्छ दिउँसो कसरी हुन्छ बिहान अब यही हो खाने टाइम होइन त्यसपछि अब बेलुका तपाईँलाई राति 10, 10:30, 11 बज्छ दिउँसो त्यही 3, 4, 5 बजेतिर खाइन्छ तिन टाइम खाना खानुहुन्छ तिन टाइम खाइन्छ हजुर हजुरको नाम रितेश देव कहाँबाट आउनुभएको मेरो घर सप्तरी राजविराज कुन डिपार्टमेन्ट सम्हाल्नु भएको छ मेकानिकल म मेकानिकल इन्जिनियर नमस्ते सर नमस्ते हजुरको शुभ नाम सुनिल बानिया हजुर कहाँबाट हुनुहुन्छ कहाँबाट भन्दाखेरि म चितवनबाट भरतपुरबाट हजुर हजुर अनि यहाँ आएको हजुर कति सुरुदेखि हेर्नु छ देखि नै सर केन्द्र सुरु गरेकै हुनु हजुर चाहिँ यहाँ कुन डिपार्टमेन्टलाई हेरिरहनु भएको छ सबै डिपार्टमेन्टमा मेरो रेस्पोन्सिबिलिटी चाहिँ म म्यानेजर भएको कारणले गर्दाखेरि यहाँ के काम भइरहेको छ भन्ने कुरा हेर्नु पऱ्यो अहिले चाहिँ के काम भइरहेको छ अहिले त धेरै कामहरू भइरहेको छ होइन अब त्यो कामहरूलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट भागमा डिभाइड गरिदियो भने कुनै कामहरू चाहिँ कोरोनालाई रोकथामको निम्ति काम भइरहेको छ भने कुनै काम चाहिँ पहिलेदेखेर इनोभेटरहरूले गरिरहेको डेभलप गरिरहेको कामहरूलाई कन्टिन्यू गरिरहेको छ कतिवटा कामहरू त हाम्रो के भन्छ भाइ बहिनी निरन्तर गरिरहनु भएको छ एकदम हार्डवर्किङ के काम गरिरहनु भएको सबैले हार्डवर्क गर्नुभएको छ होइन अब उहाँले आफआफ्नो काम गरिरहनु भएको छ कसैले कोरोना रोकथामको निम्ति आइसोलेसन बक्स कसरी बनाउने आइसोलेसन च्याम्बर कसरी गर्ने पेसेन्टलाई एउटा ठाउँबाट अर्को ठाउँमा कसरी लैजाँदाखेरि कसरी सेफली लगाउने भन्ने कुरा गरेका छन् भने कसैले चाहिँ कोरोना लगाइसकेपछि भेन्टिलेटर चाहिन्छ भनेपछि भेन्टिलेटर चाहिँ नेपालमा कसरी बनाउन सकिन्छ भन्ने कुरा गरिरहेका छन् भने एट द सेम टाइम कसैले चाहिँ नेपालमा को दुर्गम क्षेत्रहरूमा चाहिँ सानसाना बाढी पहिरोले अथवा पहिरो खसेको कारणले गर्दाखेरि बाटो अवरुद्ध भइरहेछ होइन त्यो अवरुद्ध भएको कारणको बेलामा चाहिँ त्यहीँको लोकल मान्छेहरूले चाहिँ सानो सानो औजारहरू युज गरेर चाहिँ कसरी राम्रो औजार युज गरेर चाहिँ त्यसलाई कसरी ढुङ्गा माटोहरूलाई पन्छाउने भनेर त्यो सानसानो एक्सकाभेटरहरू पनि बनाउने कोसिस गरेर छौँ भने कसैले चाहिँ दूरदराजमा रहेको बच्चाहरू जो बच्चा जन्मिने बित्तिकै त्यसलाई एउटा तातोपन चाहिन्छ त्यस्तो तातोपन दिएर चाहिँ कसरी बच्चाहरू बचाउन सकिन्छ भन्ने कुरा गरिरहेछन् भने कसैले चाहिँ रोबोटको माध्यमबाट नेपालमा टेक्नोलोजी सिफ्ट कसरी गर्न सकिन्छ भन्ने कुरा गरिरहेछन् त्यो अनि कसैले चाहिँ कृषिको क्षेत्रमा चाहिँ नेपालमा के कुराहरू गऱ्यो भने चाहिँ नेपालको कृषिलाई चाहिँ सुदृढीकरण गर्न सकिन्छ भन्ने कुरा गरिरहेछन् भने कसैले चाहिँ यो कुखुराको चल्ला अन्डाबाट चल्ला निकाल्नको निम्ति चाहिँ इन्क्युबेटर बनाउनुपर्छ त्यो इन्क्युबेटरहरू चाहिँ बनायो भने चाहिँ नेपालमा भएको मिडल क्लासका पोल्ट्री फार्मका मान्छेहरूलाई पनि सहयोग हुन्छ भन्ने हिसाबले अवध कुराहरूमा चाहिँ काम गरिरहनु भएको छ हजुरलाई यो ठाउँमा काम गरिरहँदाखेरि कस्तो फिल कस्तो अनुभव भइरहेको छ मलाई यो ठाउँमा काम गर्दाखेरि एकदम रमाइलो अनुभव हुन्छ किनभने यो ठाउँमा चाहिँ जहिले कहिले पनि एउटै काम हुँदैन क्या प्रत्येक दिन नयाँ काम हुन्छ त्यो भएको कारणले गर्दाखेरि आफ्नो माइन्ड पनि रिफ्रेस हुन्छ अनि कहिले कहिले चाहिँ अलिकति धेरै ओभरवाम्ड भएको जस्तो लाग्छ धेरै कुराहरू आउँछ नि त एकैचोटि तर ओभरअल रूपमा भन्दाखेरि एकदम राम्रो फिल भइरहेको छ किनभने यहाँबाट गरेको केही न केही कामहरू प्रडक्ट मार्केटमा आइसकेको अब आयो भने चाहिँ त्यसले देशलाई देशको इकोनोमीलाई ट्रान्सफर्म गर्ने भएको कारणले गर्दाखेरि जे जे कामहरू गरिरहेको छौँ त्यसमा चाहिँ हामी एकदम सेटिस्फाइड छौँ होइन तर अझै यसलाई इम्प्रुभाइज चाहिँ गर्न सकिन्छ हामीले तपाईँहरूको काम निरन्तर रात दिन एकदम खटेर गरिरहनु भएको छ होइन बाहिर त एकदम बन्द छ सबै निषेधाज्ञा छ अहिले लकडाउनको अवस्था छ तर तपाईँहरूले निरन्तर हार्डवर्किङ गर्नुभएकोमा तपाईँहरूलाई एकदम हाम्रो शुभकामना हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्ते सन्चै हुनुहुन्छ सन्चै छ अनि हजुरहरूको काम त लकडाउनमा पनि यो निषेधाज्ञामा पनि एकदम प्रशस्त गरेर चलिराखेको रहेछ नि त नियम उल्लङ्घन भएको छ थाहा छ एकदम प्रगति गरिरहनु भएको छ भाइहरूले टिमले एकदमै हार्डवर्किङ काम गरिरहनु भएको छ कस्तो लाग्छ नि सरलाई कस्तो लाग्ने हार्डवर्किङ गरेपछि राम्रो हुन्छ हार्डवर्किङ गरेन भने केही पनि हुँदैन
रो कस्तो हार्ड वर्किंग र नहार्ड वर्किंग भन्ने कुरो यो परिस्थितिले पनि जनाउँछ। अहिलेको परिस्थिति भनेको यो इमर्जेन्सीको परिस्थिति हो, यो लडाई भएर एकदमै लडाई चलिरहेको छ बाहिर भने जस्तोको परिस्थिति हो। र यो परिस्थितिमा पनि मान्छे चुप लाएर बस्यो भने अथवा परिश्रम गरिएन भने बच्नको लागि र बचाउनको लागि परिश्रम गरिएन भने यो केही पनि हुँदैन। त्यसकारणले यसलाई चाहिँ हामीले एकदमै हार्ड वर्किङ गरेको छौँ भन्न हामीले आफूले आफैलाई भन्ने होइन, यो आवश्यकता अनुसार परिस्थिति अनुसार यो नगरी नहुने काम भएको हुनाले यो चाहिँ यो 24 घन्टा खुलेको हो। हुन त लकडाउन सुरु हुनुभन्दा अगाडि पनि यो आविष्कार केन्द्र 24 घन्टा खुल्थ्यो र कुनै पनि दिनमा बिदा हुँदैन थियो। तर अब लकडाउन खुलिसकेपछि लकडाउन भइसकेपछि पनि यो चाहिँ निरन्तर रूपमा त्यही लयमा चलिरहेको छ र कहिले कहिले चाहिँ अझै यहाँ चाहिँ के भइरहेको छ भने राति एकदमै 2-3 बजेसम्म पनि 3-4 बजेसम्म पनि काम गर्नुपर्ने आवश्यकता छ। किनभने यसरी काम गर्नुको मुख्य कारण के हो भने यहाँ र कोरोनाको लागि जो विभिन्न चिजहरू बनाइरहेको छौँ हामीले निरन्तर बनिरहेको छौँ बनाइरहेको छौँ र त्यो बनाउने क्रममा चाहिँ त्यसमा चाहिँ अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। यो कुनै यो जाने आफूले जानेको चिज बनाएको होइन, आफूले जानेको चिज बनाएको भएदेखि त्यसलाई टाइम लाग्दैन। कहिले नगरेको कहिले नबनाएको चिज भएको हुनाले यी ती चिजहरू बनाएर पहिला त परीक्षण गर्नु पर्यो। परीक्षण गर्नको लागि चाहिँ यो समय लाग्छ, परीक्षण गर्नु पर्यो पहिला, अनि परीक्षण गरेर काम गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो। अब काम गरेन भने त्यसलाई फेरि सुधार गर्नु पर्यो, सुधार गरेर फेरि बनाउनु पर्यो, अनि फेरि बनाएर फेरि परीक्षण गर्नु पर्यो। यस्तो किसिमले यो जति पनि सामानहरू बनिरहेको छ अहिले कोरोना विरुद्धमा यसले चाहिँ टाइम पनि एकदमै खाइरहेको छ, टाइम पनि खाइरहेको छ, दिमाग पनि खाइरहेको छ, पैसा पनि खाइराखेकै होला होइन, खाइरहेको छ। पैसाको त ठुलो कुरो भएन, किनभने पैसाको लागि दाताहरूले सहयोगहरू गरिरहेको छन्। पैसाको लागि अब मन भएको दाताहरू नेपालीहरू जो चाहिँ देश विदेशमा छन् उनीहरूले पैसाको लागि त हामीले चिन्ता गर्नु छैन, दाताहरूबाट पैसाहरू आइरहेको छ, उनीहरूले दिइरहेको छन्, पैसा दिए अनुसार काम पनि भइरहेको छ नि त, निरन्तर बिहान बेलुका 24 घन्टा होइन, त्यो त यो पैसाले काम भएको होइन, पैसाले मात्रै काम हुँदैन कुनै कुरा, त्यसमा चाहिँ आइडिया पनि लगाउनु पर्छ। दाताहरूको पैसा छ अनि पैसा दान गरिरहेको छन्। यहाँ चाहिँ भाइ बहिनीहरू जो छ यिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यो एउटा राम्रो मौका पनि पाइरहेको छ अनुसन्धान गर्ने क्रम, ठुलो अवसर पाएको छ, ठुलो अवसर पनि पाएको छ। त्यस कारणले यो यो कामहरू भइरहेको छ। अन्तिममा सर, हाम्रो जति पनि देश विदेशबाट यो कार्यक्रममा हेरिरहनु भएको छ होइन, कतिजना त एकदमै निराशा भएर यो लकडाउनमा यो कोरोना भाइरसको कारणले त्रसित भएर बसिरहनु भएको छ, ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ यहाँ निरन्तर कायम भइरहेको छ नि त, एकदम बिहान बेलुका हार्ड वर्किङ भइरहेको छ, हजुरहरू निरन्तर खटिरहनु भएको छ, ती व्यक्तिहरू होइन जो चाहिँ एकदमै टाइम पास गर्न पनि गाह्रो भएर एकदम बसिरहनु भएको छ, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? मेन कुरा अहिलेको परिस्थितिमा हेर्दाखेरि के बुझिएको छ भने मान्छेहरू ज्यादै नै चाहिनेभन्दा बढी चाहिनेभन्दा धेरै गुणा बढी त्रसित भएको छ, डराएको छ, यति नडराउनु पर्ने, त्यही डराएकोले गर्दाखेरि अब सरकारले पनि डराएको छ, अब सरकारमा यो जुन छ निर्णय लिने मान्छेहरू पनि डराएको छ र जनता त डराउने भइहाल्यो, जनता डराएपछि अब सरकार पनि डराउँछन्। अब यति साह्रो डराउनु पर्दैन, यो कोरोना भनेको यो लाग्ने बित्तिकै टिपिहाल्ने यो रोग होइन, यो भनेको यसको अहिलेको विश्वको विश्वव्यापी रूपमा जो तथ्याङ्क छ हेर्दाखेरि 2-3% भन्दा बढी मानिसको मृत्यु भएको छैन कोरोना लागेको, र
त्यो मृत्यु हुनेहरुमा पनि कोरोनाले नै गर्दाखेरि मृत्यु भएको भन्नेको संख्या त एकदमै नगण्य छ। कोरोना लाग्नु भन्दा अगाडि नै उनीहरुलाई चाहिँ विभिन्न किसिमको रोगहरुले च्यापिसकेको अवस्थामा कोरोना लायो भने त्यो कोरोनाले च्याप्ने देखियो। र जसलाई जो चाहिँ स्वस्थ छ, अब मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ छ र जसको चाहिँ आत्मबल चाहिँ दह्रो छ त्यसलाई चाहिँ केही पनि गर्दैन। साधारणतया रुगाखुकी लाए पनि त 5-6 दिन त हामीलाई थल्याउँछ नि, त्यस्तै त देखिरहेको छ। त्यस कारणले हामी चाहिँ यति साह्रो नडराउँ, पहिलो कुरा मैले सबैलाई भन्ने कुरा, यति साह्रो नडराउँ। अब स्वास्थ्य कर्मीहरूले स्वास्थ्य विज्ञहरूले दिएको सुझावलाई पालना गरौँ, मास्क लगाऊँ अनि स्वास्थ्य कर्मीहरूले चाहिँ भाइजर लगाऊँ, पाएसम्म पिपी लगाऊँ अनि सेनिटाइजर लगाऊँ, दुरीमा बसौँ, यति गर्यो भनेदेखि यो चाहिँ त्यति डराउनु पर्ने छैन। तर मान्छेहरू चाहिँ साह्रै डराएको छन् भन्ने कुरा मैले यहाँ पिपी बाँड्दाखेरि यहाँ आउँछन्, यहाँ कस्तो पनि मान्छेहरू आउँछन् भने पसलमा बस्नेहरू पनि पिपी लिन आउँछन्, यहाँ गाडीमा चढ्ने मान्छेहरू पनि पिपी लिन आउँछन्, बाटोमा हिँड्नु पर्यो, औषधि लिन जानु पर्यो, तरकारी लिन जानु पर्यो, मलाई त पिपी दिनु पर्यो भन्न आउँछन्। यो भनेको के हो भन्दाखेरि मानिसको एकदमै त्रसित मानसिकता भएको भन्ने कुरा बुझिन्छ। यसमा चाहिँ धेरै अब मिडियाहरूले अनि धेरै जान्ने सुन्ने मान्छेहरूले पनि आफूभन्दा कोही जान्ने छैन भन्ने मान्छेहरूले पनि एउटा हौवा चलाइरहेको छन्। र अर्को के पनि हौवा चलाइरहेको छन् भने यो कोरोना भन्ने चिज यो चाहिँ साम्राज्यवादीहरूले चाहिँ आफ्नो व्यापार गर्नको लागि भाइरस बनाएर यो चाहिँ एकदमै ठुलो हल्ला चलाएको हो भन्ने कुरा पनि चलाइरहेको छन्। यस्तो किसिमको अब जुन छ हल्ला चाहिँ कसले हल्ला गर्ने वातावरण चाहिँ कसले दियो त भन्दाखेरि हामी आफैले दिएको हो। हामी आफू नै साह्रै डराएपछि र केही बाहिर निस्कन नसकेपछि केही काम नगरेपछि के हुन्छ त भन्दाखेरि व्यापारीहरूले आफ्नो सामान बेच्नलाई अब त्यो हल्ला पनि चलाइदिन्छ। अब साम्राज्यवादी भनेको के हो भन्दाखेरि व्यापारीहरूलाई भने हो यो, किनभने व्यापारीको चाहिँ धर्म चाहिँ के हो, व्यापार गर्ने, जुनसुकै अवस्थामा होस् व्यापार गरेर पैसा कमाउने। अब त्यो व्यापारीहरूलाई चाहिँ हल्ला चलाउने व्यापारीहरूलाई चाहिँ त्यो जुन के अरे व्यापार गर्ने मौका चाहिँ कसले दियो त भन्दाखेरि हामी आफैले दियौँ, किनभने हामी चाहिँ ज्यादै त्रसित भएका छौँ। यति साह्रो त्रसित नहुनुहोस्, होइन रोग महामारी हो, किनभने यो महामारी यो मात्र होइन, योभन्दा मानव जातिको इतिहासमा योभन्दा पहिला अब योभन्दा पनि धेरै गुणा धेरै मान्छेहरू मरेको, धेरै वर्षसम्म महामारी चलेको उदाहरणहरू छन्। र त्यो महामारीमा चाहिँ त्यति बेला त पहिलाको जमानामा त महामारी किन चल्छ, त्यसमा कसरी सुरक्षित हुने भन्ने कुराहरू को त्यति वैज्ञानिक अध्ययन नभएको हुनाले चाहिँ धेरै मान्छेहरू मरेको हो। तर अहिले त सबै कुराहरू कसरी बच्न सकिन्छ भन्ने किसिमको अध्ययनहरू भइरहेको छ, सल्लाह सुझावहरू विज्ञहरूले दिइरहेको छन्। त्यो कुरालाई फलोअप गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ व्यवहारमा लागु गर्यो भनेदेखि यो चाहिँ डराउनु पर्दैन। यो के अरे कोरोनाले गर्दाखेरि हामी चाहिँ आत्तिएर चाहिँ एकदमै सबै चिज बर्बादै पार्ने किसिमको गर्न चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो सबैलाई सुझाव छ, मेरो अनुरोध पनि यही छ, नडराउनुहोस्। सर, जतिजना चाहिँ अब एकदमै यो कोरोनाको कारण गर्दाखेरि अहिले लकडाउन भएको, निषेधाज्ञा भएको कारण गर्दाखेरि घरैमा बसिरहनु भएको छ, ती व्यक्तिहरूले चाहिँ आफ्नो समय कसरी उपभोग गर्न सक्छन्, अथवा खालि सामाजिक सञ्जाल हेर्ने, त्यसपछि कतिजना निराशा हुने अनि कतिजनाले त आत्महत्या गर्नेसम्म पनि बाटो अप्नाएका छन्, ती व्यक्तिहरूलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ? अनि डराएको मान्छेको औषधि हुँदैन, डराएको मान्छेले के सुझाव दिने, नडराउनुहोस् भन्ने होइन। अब डराएर घरमा बस्छन् भने केही सुझाव दिन सकिन्छ। र एउटा कुरा चाहिँ के ख्याल राख्नुपर्छ भने अहिले घरमै बसिरहेकाहरूले पनि ठिक छ, तपाईँहरूको घर छ, तपाईँहरूको खाने बस्नेको व्यवस्था छ, तर यहाँ हजारौँ लाखौँ मान्छेहरू जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर आफ्नो ज्यान पालिरहेका थिए,
अब यो पाँच महिना भन्दा पनि नागिसक्यो यो ज्याला मजदुरी गर्न नपाएको यो अवस्थामा उनीहरूको हालत के भयो होला त्यो कुरा सोच्नुहोस्। अनि अर्को कुरा चाहिँ के कुरा सोच्नुहोस् भने अब यो जुन फ्रन्ट लाइनमा चाहिँ फ्रन्ट लाइनमा चाहिँ काम गर्ने जो छ स्वास्थ्य कर्मीहरू छ उनीहरूको हालत के भयो होला तपाईँहरू त डराएर घरभित्र लुकेर बस्नु भएको छ अनि स्वास्थ्य कर्मीहरू चाहिँ अस्पतालमा गएर कोरोनाको बिरामीहरूसँग जुझेर कोरोनासँग चाहिँ जुझेर लडिरहेछन् उनीहरूको मानसिक स्थिति कस्तो होला त्यो कुरा पनि सोच्नु सुरक्षा कर्मीहरू त्यस कारणले उनीहरूको लागि तपाईँले आफ्नो तर्फबाट गर्न सक्ने मद्दत गर्नुहोस्। ठिक छ घरमा डर लाग्छ भने घरमा बस्नुहोस् तर यो जो चाहिँ खान नपाएर भोकै भइरहेको छ उनीहरूलाई आफ्नो टोल छिमेकमा आफ्नो गाउँठाउँमा होइन आफूसँग भएको दुई चार माना अथवा जे छ खानेकुराहरू दिनुहोस् उनीहरूले पनि बाँच्न पाउनु पर्यो सहयोग सहायता गरेर अगाडि बढौँ। अनि यो फ्रन्ट यो अग्रपङ्क्तिमा लड्ने जो सुरक्षाकर्मीहरू स्वास्थ्यकर्मीहरू छ उनीहरूलाई अहिले पिपी पनि नभएर रोइरहेको छन् कराइरहेको छन् उनीहरू चाहिँ एकदमै राति निद्रा पनि आएको छैन होला अब काम नगरौँ भनेदेखि अब त्यो त एउटा किसिमको सेवा हो उनीहरू चाहिँ फ्रन्टलाइनमा खटिरहेको छन् अब स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छन् अब काम गर्न पनि गर्दिन भन्न पनि नसक्ने र काम गर्दा फेरि ज्यादै त्रसित हुने अवस्थामा भएको हुनाले ती स्वास्थ्य कर्मीहरूको बचाउको लागि जे गर्न सक्नुहुन्छ तपाईँको तर्फबाट गर्नुहोस्। जस्तो कि अहिले राष्ट्रिय आविष्कार केन्द्रले हाम्रो तर्फबाट जे जति गर्न सकिन्छ गरिरहेको छ तर एउटा राष्ट्रिय आविष्कार केन्द्रले गरेको त समुद्रमा एउटा थोपा जतिको पनि हुँदैन एउटा आविष्कार केन्द्रले गरेर केही फाइदा केही पुग्दैन र त्यो गर्नुहोस् भन्ने चाहिँ मेरो सबैलाई अनुरोध छ। हवस् धन्यवाद सर। ल धन्यवाद। राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ यो लकडाउनको समयमा निषेधाज्ञाको समयमा चाहिँ एकदमै धेरै हार्ड वर्किङ कामहरू गरिरहनु भएको छ अनि तपाईँहरू जतिजना देश विदेशबाट हेरिरहनु भएको छ प्लिज राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ तपाईँले गर्नुपर्ने सहयोग सहायता निरन्तर गरिरहनुहोस् र यहाँ आएर तपाईँहरूले भिजिट गर्ने अब यसको लकडाउन पछि होइन जति पनि दाजुभाइ दिदीबहिनीहरू जो अवसरको खोजीमा हुनुहुन्छ जोसँग आइडिया छ कन्सेप्ट छ त्यो आइडिया कन्सेप्ट लिएर पनि राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँले आउनुभयो भने तपाईँले ठुलो प्लेटफर्म पाउनुहुन्छ। तपाईँ एउटा भरेङबाट अर्को भरेङमा एउटा तलाबाट अर्को तलामा एउटा ठाउँबाट अर्को ठाउँमा पुग्ने एउटा चाहिँ प्लेटफर्म बन्छ त्यस कारण गर्दाखेरि तपाईँहरूलाई एकदम अनुरोध छ प्लिज यो भिडियोलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् धेरै ठाउँमा पुर्याइदिनुहोस् धेरैभन्दा धेरै मानिसहरूलाई यो भिडियो मार्फत चाहिँ तपाईँले जानकारी गराउनुहोस्। यो ठाउँको हामीले सम्पूर्ण रिपोर्टिङ हामीले सकेसम्मको रिपोर्टिङ हामीले गरेको छौँ तपाईँहरूको बिचमा तपाईँहरूले यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र स्वास्थ्य रहनुहोस् व्यस्त रहनुहोस् कोरोना भाइरसबाट बस्नुहोस् नेपाल सरकारले दिएको अनि स्वास्थ्य मन्त्रालयले दिएको जति पनि गाइडलाइनहरू छ त्यो गाइडलाइनलाई तपाईँले चाहिँ पालना गर्नुहोस् होइन हरेक कुराबाट तपाईँले बस्ने काम गर्नुहोस् विभिन्न काम बाहेक बिना काममा तपाईँले निस्किने काम नगर्नुहोस् यो समयमा चाहिँ तपाईँले आफूले विकास गर्नुहोस् मोटिभेसनल भित्रबाट चाहिँ आत्मिक रूपमा बलियो बनाउनुहोस् मानसिक रूपमा आफूलाई बलियो बनाउनुहोस् भन्दै हामी यस कार्यक्रमबाट आजको यो सम्पूर्ण कार्यक्रमबाट हामी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते धन्यवाद।